अवस्था छ त्यसमा चाहिँ जननिर्वाचित प्रतिनिधिहरूको त्यसमा अभाव छ। त्यसकारण यो सरकारको हस्तक्षेपभित्र यो पर्न सक्दछ भन्ने एउटा पक्ष हो। दोस्रो पक्ष चाहिँ यो कर्मचारी नियुक्तिका प्रक्रियाहरू हैन, यो देशको सर्वसम्मत लोकसेवा आयोगको सिद्धान्त अनुसार यो चल्नु पर्दछ। तर पनि यसमा चाहिँ सरकारी हस्तक्षेप भयो भने त्यसको अनुसन्धान प्रक्रियाहरू लगायत अनुगमन प्रक्रियाहरू सरकारको पक्षमा विरुद्धमा जाने कतिपय कुराहरू छ भने त्यो चाहिँ स्वतन्त्र रूपमा अनुसन्धान हुन सक्दैन कि भन्ने। अहिले त तपाईको कर्मचारीको नियुक्तिको प्रक्रियामा त स्वतन्त्रै छ नि, निजामतीबाट त लिने गरेको छैन। निजामतीबाट लिने गरेको छैन, तर पनि त्यहाँ अप्ठ्याराहरू छन्। राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकार क्षेत्रको मानव अधिकार सेवा भन्ने कुरा चाहिँ त्यहाँ व्यवस्था हुनु जरुरी छ, जस्तो न्याय सेवा, प्रहरी सेवा, स्वास्थ्य सेवा, त्रिविध सेवा जे छ नि, त्यस्तै गरी मानव अधिकारको क्षेत्रमा राज्यले गर्ने कामहरू अब राष्ट्रिय मानव अधिकार आयोग भयो, राष्ट्रिय महिला आयोग हो, भोलि अरू राष्ट्रिय आयोगहरू गठन हुन सक्दछ। तिनीहरूको निम्ति छुट्टै सेवा आयोग भयो भने तिनीहरू त्यही भित्र निजामती भित्र होइन, तर निजामतीकै सिद्धान्त अनुसार छुट्टै सेवा आयोग होइन। अब त्यो प्रक्रियामा राष्ट्रिय मानव अधिकार अगाडि बढ्दाखेरि त्यसमा मुद्दा मामिलाको झन्झट पर्यो होइन। अब सर्वोच्चमा त्यो चाहिँ एउटा स्थगनको या भनौँ न त्यसमा इन्टरिम अर्डरहरू भएको थियो। त्यो अहिलेसम्म यो 500 वर्षसम्म त्यसमा कुनै 500 वर्ष गइसक्यो। त्यसले गर्दाखेरि 309 जनाको जुन जनशक्तिको व्यवस्था थियो, दरबन्दी थियो, त्यो दरबन्दी अहिलेसम्म हामीले पूरा गर्न नसकेको अवस्था छ। तर नयाँ ऐन आइसके पछाडि त्यो ऐन अनुसार अहिले जान सक्ने सम्भावना। तपाईँले भनेकोमा अब एउटा सांगठनिक, एउटा प्रशासनिक, अर्को के भन्नु आर्थिक तीनवटा पक्षमा यो सांगठनिक रूपमा सरकारबाट स्वतन्त्र छ कि छैन। राष्ट्रिय मानव अधिकार भनेको राज्यभित्रकै एउटा महत्वपूर्ण अङ्ग, तर स्वतन्त्र र स्वायत्त अङ्ग। तर स्वतन्त्र र स्वायत्त भित्र सरकारी हस्तक्षेप कति छ भन्ने उनीहरूले त्यसलाई चाहिँ परीक्षण गर्दछ। त्यो परीक्षणबाट हेर्दाखेरि राष्ट्रिय मानव अधिकार आयोग अन्तर्राष्ट्रिय मापदण्डमा क श्रेणीमा रहिरहने खालको अवस्थामा चुनौती देखियो। छ त्यो चुनौती छ, किनभने अब यसले गर्दा पर्फर्मेन्समा पनि त असर त स्वत पर्ने भयो। अनि एउटा सिस्टम जुन पद्धति मानव अधिकारको पद्धति र संस्कार फलो गर्ने हो भने हाम्रो भन्दा थुप्रै कमजोरी देश भएका मानव अधिकार आयोगहरू पनि क श्रेणी प्राप्त गरेको छ। तर पनि यत्रो परिवर्तन पछाडि जुन प्रतिबद्धता मानव अधिकारको क्षेत्रमा हामीले गरेका हौं नि, त्यो प्रतिबद्धता अनुसार चाहिँ व्यवहारमा कार्यान्वयन भएन भन्ने कुरा त सत्य हो नि त। अब भनौँ न मानव अधिकार आयोग अन्तर्राष्ट्रिय खालको एउटा मूल्याङ्कन भयो, ठिकै छ होइन। अब राष्ट्रिय मूल्याङ्कन नै झन् महत्त्वपूर्ण हुन्छ होला। त्यसमा पनि पब्लिकले गर्ने मूल्याङ्कन, अरू सरकारका त कुरा भएन। पब्लिकले गर्ने मूल्याङ्कनमा अब मानव अधिकार आयोगको संरचनाको हिसाबमा हेर्ने हो भने पूर्व प्रधान न्यायाधीश अध्यक्ष भएर हुनुहुन्छ, आफ्नो क्षेत्रको दिग्गजहरू सबै हुनुहुन्छ। तर यसप्रतिको विश्वसनीयता, यसप्रतिको अब त्यो निर्भरता भनौँ, यसले मानव अधिकारको उल्लङ्घन भयो भने संरक्षणको निम्ति हाम्रो लागि गरिदिन सक्छ भन्ने त्यो आत्मविश्वास सामान्य नागरिकमा बढ्दै जानुको सट्टा झन् घटाए जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? अब म त्यो टुङ्गोमा पुगिसकेको छुइनँ होइन, तर राष्ट्रिय मानव अधिकार आयोगले गरेका जुन अपेक्षाहरू छन्, समय समयमा सार्वजनिक कार्यक्रमहरूमा भाग लिँदाखेरि मैले प्रशंसा भएको पनि देख्छु, त्यसमा आलोचना भएको पनि देख्छु होइन। र आलोचनाको पक्षहरूमध्ये यो मानव अधिकार आयोग चाहिँ अब पूर्व प्रधान न्यायाधीशकै नेतृत्वमा हुने भएकोले त्यसको निष्पक्षताको सवालमा त प्रश्न भएन। तर जुन ढङ्गले त्यसको पर्फर्मेन्स दह्रो ढङ्गले निडरका साथ सरकारलाई कारवाहीकै प्रक्रियामा पनि लान सक्ने, जसले यो मानव अधिकारको हनन गरेको छ त्यसलाई चाहिँ त्यो कानुनी हिसाबबाट मात्रै नअल्झिकन एउटा अन्तर्राष्ट्रिय सिद्धान्त र मूल्य मान्यताको आधारमा पनि यसले अगाडि बढ्नु पर्दछ भन्ने मलाई पनि लाग्दछ। अब त्यस्ता कुराहरूमा हुन सक्दछ। जनरल पब्लिकबाट हेर्दाखेरि आयोग भनेको मानव अधिकार सम्बन्धी अरू गैर सरकारी संस्था जस्तो एउटा वकालतकर्ता मात्रै भएर त भएन, कार्यान्वयनकर्ताको हिसाबमा सिफारिस गर्नेदेखि सिफारिस कार्यान्वयनको अनुगमनसम्मका प्रक्रियामा पनि यसको बलियो उपस्थिति होस् र रिजल्टमा देखियोस्। सबभन्दा किन भन्दाखेरि त्यसले वकालतले मात्र त केही अर्थ रहन्न होइन, उपचार प्राप्त गर्न सकोस् पीडितले। त्यो आधारमा हेर्ने हो भने प्रश्नै छ क्या फेरि? होइन, त्यस्तो होइन। एउटा त मानव अधिकार भन्ने कुरालाई नि यो बुझाइमा अलिक प्रष्टता आउनु जरुरी छ।
किनभने हामीमा एउटा के छ भने सबै अपराधका कुराहरू चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने छ। तपाईको कहीँ बलात्कारको घटना घट्यो, कहीँ चाहिँ तपाईको ज्यान मारेको घटना घट्यो, कहीँ अपराधको घटना घट्यो, यो राष्ट्रिय मानवाधिकार आयोगले सम्बोधन गर्ने, तत्काल सम्बोधन गर्ने होइन। एउटा सेन्टेन्स थप्छु यहाँनिर मात्रै, एउटा कि 5 वर्षको बच्ची होइन 11 वर्षको बच्चीले बच्चा पाएको बलात्कारकै घटनाले छ। अब यातना पूर्वकै बलात्कारका घटनाहरू हुने, बन्धक राख्ने, यी यस्ता घटनाहरूमा पनि आयोगले प्रोएक्टिभ भूमिका खेल्न सकेन भने अनि आयोगप्रतिको विश्वसनीयता केबाट उठ्छ? पक्कै सक्छ, तर तपाईले यो प्रक्रिया चाहिँ हामी सबैले बुझ्न के जरुरी छ भने सबभन्दा पहिले त्यो जाहेरी लिने र दिने ठाउँ भनेको नेपाल प्रहरी हो। नेपालको कानून अनुसार नेपालको प्रहरीले त्यो जाहेरी लिन मानेन। छ नि थुप्रै घटनाहरू, बोक्सी सम्बन्धीको घटनामा, यौन दुर्व्यवहारका घटनामा, बलात्कारका घटनाहरूमा त्यस्तो कुराहरू जाहेरी लिन मानेन भन्ने थुप्रै हामी कहाँ उजुरीहरू पर्ने गर्दछ। त्यसमा मलाई लाग्दछ 100 वटा आएको छ भने कम्तीमा पनि 95 भन्दा बेसी प्रतिशतका घटनाहरूमा राष्ट्रिय मानवाधिकार आयोगले हस्तक्षेप गरेर तत्कालै जाहेरी लिन लगाएको घटना छ। एउटा त्यो। दोस्रो, जाहेरी चाहिँ लियो तर अनुसन्धान चाहिँ राम्ररी भएन, त्यहाँ हस्तक्षेपहरू सुरु भयो, राजनैतिक रूपमा अरू शक्तिको चलखेलहरू भयो। अनुसन्धान आयोगको सिफारिसले, आयोगको दबाव र हस्तक्षेपले तपाईको उजुरी चाहिँ लियो, त्यो जाहेरी दरखास्त चाहिँ भयो, तर अनुसन्धान कमजोरी गरिदियो। त्यो अनुसन्धान कमजोरी गरेका बारेमा पनि विभिन्न, अब कहिले मिडियाबाट, कहिले पीडितबाट, कहिले साक्षीबाट त्यो कुराहरू आइसके पछाडि राष्ट्रिय मानवाधिकार आयोगले आफैले अनुसन्धान गरेको छ। अब आफैले अनुसन्धान गर्दाखेरि प्रहरीले गरेको अनुसन्धान ठिक छ भने हामी त्यसमा हस्तक्षेप गर्दैनौँ। व्यक्तिले उजुरी लिएन अथवा भनेर तपाईसँग पुनरावेदन एक किसिम भन्नु गर्न आएको अवस्थामा बाहेक प्रोएक्टिभ भएर मिडियामा आएको अन्य किसिमबाट जानकारीमा आएको कुरालाई हस्तक्षेप गरेर गर्न सक्छ, गर्नु भएको गरेको छ। स्वविवेकको अधिकारबाट गर्ने भन्ने एउटा हामीलाई स्वमोटो राइट्स भन्ने पनि दिएको छ। त्यसमा त तपाईलाई 100औं त्यस्ता घटनाहरू दिन सक्छौं जुन तपाईले पत्र पत्रिकामा त्यो प्रकाशित गरेका घटनाहरू छन्। त्यसलाई सबभन्दा पहिले त भेरिफाई गर्नु पर्यो। त्यसमा उल्लेख भएका अब कहिलेकाहीँ त्यो त्यहाँ छापेका कुरा पनि त्रुटि हुँदो रहेछ, हामीले व्यवहारमा गइसके पछाडि थाहा पायौं। तर त्यसले ठूलो सहयोग गरेको छ हामीलाई। त्यसलाई टेकअप गरेर त्यसलाई उजुरीको रूपमा ग्रहण गरेर त्यो कारबाहीको प्रक्रियामा अगाडि बढेका घटनाहरू पनि छ। मेरो एउटै मात्र यहाँलाई निवेदन के हो भने मानव अधिकार र अपराध त्यो पक्ष एक अर्कासँग जोडिएका चाहिँ देखिन्छ, तर एउटै कुराहरू होइन। त्यसको बीचमा लक्ष्मण रेखा कोर्न असाध्यै गाह्रो छ। जस्तो उदाहरणको निम्ति विदेशमा यो हाम्रो आप्रवासी मजदुरहरू जान्छन्, कामदारहरू काम गर्न जान्छन्, त्यसमा चाहिँ आप्रवासनको काम गर्ने अधिकार हो भने त्यो मानव बेचबिखन चाहिँ अपराध हो। तपाईको माइग्रेसन इज अ राइट बट ट्राफिकिङ इज अ क्राइम। अब यो दुईटाको बीचमा रेखा कोर्न कति गाह्रो छ। यस्तै अप्ठ्यारोहरू हामीलाई आइपर्छ टाइममा। अपराधको कुरा आइसके पछाडि त्यो मानव अधिकारको दृष्टिकोणबाट हामीले हेर्ने हो। मानव अधिकारको त्यसमा सम्बोधन गर्ने त हाम्रै देशको तपाईको प्रहरी छ, हाम्रै देशको सरकारी वकिल छ, हाम्रै देशको अदालत छ। त्यो प्रक्रियामा मानव अधिकारको पक्षहरू अघि तपाईले जुन उठाउनु भयो, सानो बच्चीको कुरादेखि लिएर त्यो असाध्यै संवेदनशील मानव अधिकारका विषयवस्तुहरू हुन्। त्यसमा पक्कै पनि कमी कमजोरीहरू यथास्थ हुन सक्दैन। तर यो पछिल्लो चरणमा आइसकेपछि राष्ट्रिय मानव अधिकार आयोगको सम्बोधनहरू अब कतिपय तपाईले मलाई उदाहरणै दिन सक्नुहुन्छ कुनमा भएन त भन्ने कुरा। त्यहाँभित्र हामीले अध्ययन गरेको, अनुसन्धान गरेको, अनुगमन गरेको, प्रहरीलाई बोलाएको, त्यो अनुसन्धान उनीहरूले गरेका हेरेका थुप्रै उदाहरणहरू छन्। यही सन्दर्भमा गर्दाखेरि बलात्कारका घटनाहरू एकदम पीडादायी खालका जुन घटनाहरू क्रमशः एकपछि अर्को प्रत्येक दिन कतिवटा समाचारहरू आइरहन्छन्। यी घटनाहरू अब सामाजिक अब विकृत मनोविज्ञान आदि इत्यादि मात्रै भनेर पुग्छ कि हामीले चाहिँ मानव अधिकार उल्लङ्घनका घटनाहरू, अपराधका नियन्त्रणका घटनाहरू पनि जोडिने भए त्यस्ता घटनाहरूमा राष्ट्रिय रूपमै आयोगदेखि अन्य निकायहरूसम्मको पर्फर्मेन्सको कमजोरीले र सबभन्दा मुख्य कुरा दण्डहीनताले गर्दा यो परिस्थिति पटक पटक दोहोरिरहेछ भन्न त सकिन्छ नि, होइन? एउटा सबभन्दा पहिलो कुरा के हो भने हाम्रो राष्ट्रले के कस्तो खालको एउटा मानव अधिकारको क्षेत्रमा सम्बोधन खोजेको छ। एउटा त विषयगत मानव अधिकारमा सम्बन्धित आयोगहरू छन्। महिला सम्बन्धी सम्पूर्ण कुराहरूमा महिला आयोग छ। सूचना हक अधिकारको सम्बन्धी सूचना आयोग छ। दलितका विषयवस्तुहरूमा दलित आयोग छ। भोलि
आदिवासी जनजाति आयोग, मुस्लिम आयोग, सुकुम्बासी आयोगहरू छन्। सबभन्दा पहिले नागरिकको कर्तव्य त्यो आयोगमा जाने हो। त्यो आयोगले सुनवाई भएन र त्यहाँ चाहिँ उहाँहरूलाई सहयोग चाह्यो भने दुईटा हिसाबले पीडितले पनि हामी कहाँ आउन सक्छ र त्यो आयोग पनि आउन सक्छ, किनभने राष्ट्रिय मानव अधिकारले देशको सम्पूर्ण मानव अधिकारको विषयवस्तुहरूलाई सम्बोधन गर्न बनेको हो। त्यसकारण हिजोको अवस्थामा ती आयोगहरू नभएको अवस्थामा या प्रहरीले सशस्त्र द्वन्द्वकालमा आफैले उजुरी नलिएको, किनभने आफैले मानव अधिकार हनन गरेको छ, उसले लिने कुरा भएन, त्यो बेलामा आयोगमा आउनु स्वाभाविक छ। तर हामी कहाँ आइसके पछाडि त्यसलाई बन्दोबस्त गरिदिने, पहिले तपाईँ प्रहरी कहाँ जाने अर्थात् सम्बन्धित आयोगमा जाने, त्यहाँभित्र पनि सम्बोधन भएन भने राष्ट्रिय मानव अधिकार आयोगले त्यसलाई समन्वय गरेर अगाडि बढ्ने, किनभने एउटा सिस्टम बनाउने कुरो पनि त हो नि, अहिले पद्धति बनाउने कुरो पनि हो। हरेक मानव अधिकार हननको कुरा चाहिँ फलान ठाउँमा यो भएको छ, राष्ट्रिय मानव अधिकार आयोग के हेरेर बसेको छ भन्ने जुन प्रश्न उठ्छ त्यसमा पनि हामी संवेदनशील छौँ। तर आयोगले अब सीमाहरूको कुराहरू पनि छन्। जस्तो अब कार्यक्रमको एकदमै हाम्रो समय लगभग सकिसकेको छ। अन्तिममा भन्दाखेरि चाहिँ मानव अधिकार आयोग त्यही तर्फबाट मूल्याङ्कन गर्दा पनि एकदम सन्तुष्ट हुने खालको अवस्था जुन छैन भन्ने तपाईँको कुरा आइरहेछ। यसलाई सन्तुष्ट हुने गरी मानव अधिकारको पर्फर्मेन्सलाई, पूर्वाधारलाई बढाउनको निम्ति गर्न सकिने, नागरिकहरू ढुक्क हुन सकिने अवस्थालाई केही तपाईँले सम्बोधन गर्न सक्ने छ भने एक दुई सेन्टेन्स। मैले अघि तपाईँले विभिन्न महत्त्वपूर्ण नागरिककै तर्फबाट जुन चुनौतीपूर्ण प्रश्नहरू राख्नुभयो त्यसमा मेरो सम्बोधन के रह्यो भने म आफै यसमा पूर्ण रूपमा सन्तुष्ट छैन। यसका विविध कारणहरू छन्। यसका चाहिँ मानव अधिकार आयोगको संगठनात्मक रूपमा यसलाई जुन हिसाबबाट स्वतन्त्र, स्वायत्त र अधिकार सम्पन्न बनाउनु पर्ने हो, हेर्दाखेरि त्यो देखिन्छ, तर ठाउँ ठाउँमा त्यसका छिद्रहरू छन्, ठाउँ ठाउँमा अप्ठ्यारोहरू छन्। यसले गरेको सिफारिस चाहिँ बाध्यकारी बनाउन जरुरी छ, अन्यथा राष्ट्रिय मानव अधिकार आयोगलाई आफैलाई मुद्दा चलाउन पाउने अधिकार दिन सक्नु पर्दछ हैन। एउटा त्यो कुराहरू। दोस्रो कुरा चाहिँ राष्ट्रिय मानव अधिकार आयोगको साना मसिना कुराहरूमा पनि विभिन्न ठाउँको हस्तक्षेपहरू समय समयमा हुन्छ। त्यसमा न्याय प्रणाली या हाम्रो सर्वोच्च अदालत, सम्मानित अदालत र राष्ट्रिय मानव अधिकार, किनभने मानव अधिकारलाई सम्बोधन गर्नको निम्ति न्यायपालिकाको पनि भूमिका छ, व्यवस्थापिका पनि भूमिका छ, कार्यपालिकाको पनि भूमिका छ। उहाँहरूले तर्जुमा गरेको कुराको आधारमा, निर्देशनको आधारमा राष्ट्रिय मानव अधिकार आयोगहरू अगाडि बढ्ने हो। तर तिनीहरूकै बीचमा समन्वय छैन, त्यहीँभित्र छिद्रहरू र अप्ठ्यारोहरू छ भने राष्ट्रिय मानव अधिकार आयोग एउटा अहिले मूलत त्यसका केही एउटा भनौँ न एउटा अर्धन्यायिक अधिकारहरू दिँदा दिँदै पनि, तर महत्त्वपूर्ण पक्ष चाहिँ यो राष्ट्रिय मानव अधिकारको अवस्थाको इन्डिकेसन गर्ने एउटा निकाय हो। त्यसको बारेमा संवैधानिक आयोगबाट तपाईँले बुझ्नुभयो भने यही राष्ट्रिय मानव अधिकार आयोग एउटा हो जुन हरेक सरकारसँग गरेका राम्रा कामहरूको प्रशंसा गरेका छौँ र कमसल कामहरूको ठाडो विरोध र हस्तक्षेप गरेको त यही आयोग हो नि त। हरेक प्रधानमन्त्रीको अवस्थामा पनि निष्पक्षताको आधारमा यसले आफ्नो चुनौतीहरू चाहिँ सम्बोधन गर्न त प्रयत्न गरेको हो। तर त्यस्तो गर्दा गर्दै पनि हाम्रो आफ्नै खालका कमी कमजोरीहरू छन्। सम्पूर्ण नागरिकहरू मिलेर देशको अब बन्ने संविधानले अबको नयाँ आयोगलाई सशक्त, अधिकार सम्पन्न र कतिपय कुराहरूमा निर्णय गर्न सक्ने क्षमता, यो अन्तर्राष्ट्रिय फेरि सिद्धान्तको आधारमा सांगठनिक, प्रशासनिक र आर्थिक रूपमा यसलाई सबल बनाउने हो भने यो अहिले गरेका कामहरू चाहिँ त्यसको जग निर्माणको प्रक्रिया हो र यो जम्मा 13-14 वर्ष मात्र भयो हैन। 10-10 वर्ष सशस्त्र द्वन्द्वको अवस्थामा पनि यो जानुपर्ने भएकोले मलाई लाग्छ हामी छौँ भन्ने सन्तोषजनक छैन, सुधारोन्मुख छ। आजलाई यति गरौँ, धन्यवाद। धन्यवाद। दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ राष्ट्रिय मानव अधिकार आयोगका सदस्य एवं प्रवक्ता गौरी प्रधानसँग। आजलाई कार्यक्रम यति नै, बिदा दिनुहोस्, नमस्ते। संवाद का प्रायोजक जगदम्बा सीमेंट।